दर्शक महानुभावहरू नमस्कार। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। आज मिति विक्रम सम्मत 2079 साल असार 3 गते शुक्रबार, ईस्वी सम्मत 2022 जुन 17 तारिक। आजका मुख्य समाचार बारेमा जानकारी। देशभर कहाँ के भइरहेको छ। काठमाडौँका मेयर बालिन शाहले नयाँ नियमसँगै कडा नियमहरू पनि बनाएका छन्। त्यसैगरी अमेरिकाको एसपीपी सम्झौतामा नेपालले के कस्तो हस्ताक्षर गरेको छ र सम्झौतामा के समेत भनिएको छ। दर्शक महानुभाव, यसबारेमा महत्त्वपूर्ण जानकारीसँगै शिक्षा, स्वास्थ्य, खेलकुद र केही विवादित विषयहरू बारेमा सम्पूर्ण जानकारी। दर्शक महानुभावहरू, हाम्रो मेहनतका लागि तपाईहरूले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमारेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। मुख्य समाचारका शीर्षकहरूबाट। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले प्रधान सेनापतिलाई बोलायो। निर्वाचन क्षेत्रमा बजेट छुट्याउँदा प्रतिपक्षले पनि ताली बजाए भन्दै मन्त्री आङबोले भने। क्रसर उद्योग चलाउन अझै सहज हुने गरी मापदण्ड संशोधन अन्तर्घात गरेको भन्दै नवलपरासीमा कङ्ग्रेस नेता कणेललाई कारबाही गर्न माग। कर्मचारीमाथि काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहको कडाई। सीसी क्यामेरादेखि हाजिर जाँचसम्म संसदमा एमाले र अर्थमन्त्रीको लुकामारी। 1 अर्ब बढीको लागु औषध हेरोइन सहित 6 विदेशी काठमाडौँमा पक्राउ। बाजुराको बुढीगङ्गामा असार 23 गते निर्वाचन हुने। निगुरो टिप्न गएकी युवतीको बाघ आक्रमणबाट मृत्यु। शिक्षा शास्त्र स्नातकोत्तर तहको तेस्रो सेमेस्टरको परीक्षा साउन 16 गतेदेखि। माओवादी सांसद मोदीको प्रश्न, पटक सांसद विघटन गर्नेलाई देश निकाला गर्ने व्यवस्था हुन्छ कि हुन्न। केपी ओली सरकारकै पालामा एसपीपीमा सहभागी हुन सेनाले पठाएको थियो पत्र। नेपालमा भेटिए मङ्की पक्षका शङ्कास्पद बिरामी। लुम्बिनीकी राज्यमन्त्री विमला ओली डिस्चार्ज। काठमाडौँमा भेटिए हैजाको बिरामी। प्रधानमन्त्रीको अमेरिका भ्रमण निश्चित भइसकेको छैन भन्दै गृहमन्त्री बालकृष्ण खाँडको भनाई। काठमाडौँमा चुनाव लड्ने रवि लामिछानेको तयारी। मन्त्री परिषद बैठक। रेड क्रसमा तदर्थ समिति गठन। बेलायतसँगको श्रम सम्झौता स्वीकृत। सरकारले भन्यो अमेरिकाको एसपीपीमा नेपाल संलग्न छैन र हुँदैन पनि। भारतले पठाए पेट्रोलियम पदार्थको नयाँ मूल्य। सुनको मूल्य तोलामा 800 रुपैयाँले बढ्यो। काठमाडौँ महानगरसँग होटल व्यवसायीले मागे कर छुट। करको दर रेटमा राष्ट्रघात भएको छैन, प्रमाणित भए जिम्मेवारी लिन्छु भन्दै अर्थमन्त्री जनार्दन शर्माले भने। प्रचण्डलाई एमालेको चुनौती। एसपीपी सम्झौता ओलीको पालामा भएको प्रमाणित गर्नुस्। एमालेले बहिष्कार गर्दा भीम रावल सदनमै। संसदमा जवाब दिन छाडेर प्रधानमन्त्री एनआरए निकुब कार्यक्रममा। प्रचण्डको दाबी ओली सरकारकै पालामा एसपीपी सम्झौता भएको हो। रवि लामिछानेले टेलिभिजन छाडे। काठमाडौँ 3बाट चुनाव लड्ने सम्भावना। परिस्थितिले मलाई राजनीतिज्ञ बनाउने भयो भन्दै रवि लामिछानेको भनाई। एसपीपीमा नयाँ ट्विस्ट। सेनाले पठाएको पत्र सार्वजनिक। प्रधानमन्त्री शेरबहादुर देउवाले एसपीपी स्वीकार गर्दिन भन्नुपर्छ भन्दै भीम रावलले भने। दुबईबाट नेपाल आएका युवकमा मङ्की पक्स भाइरस संक्रमणको आशंका। करिश्मा मानन्दरले अनसनरत निहारिकालाई भनिन्, बच्चा लिएर मेरो घर आऊ, म छु। म रक्षा मन्त्री हुँदा अमेरिकाले एसपीपीको प्रस्ताव गरेको थिएन भन्दै भीमसेन दास प्रधानले भने। भारतबाट बढेर आयो इन्धनको भाउ। निगम भन्छ मूल्य बढाउनुको विकल्प छैन। अब सुन्नुहोस् पुरा समाचार। काठमाडौँ महानगरपालिकाको मेयरमा बालिन शाह कर्मचारीबाट हुन सक्ने अनियमितता र सेवा प्रवाह ढिलाइप्रति कडा रूपमा प्रस्तुत हुन थालेका छन्। काम छलेको समयमै कार्यालय आए नआएको लगायतका कुरामा मेयर बालिनले विशेष ध्यान दिन थालेको महानगरमा कार्यरत कर्मचारीहरूले बताएका छन्। महानगरका एक कर्मचारीका अनुसार बालिनले कर्मचारीमाथि छड्के जाँच गर्न समेत सुरु गरिसकेका छन्। वडा कार्यालयदेखि विभागसम्म गरेको छड्केमा हालसम्म 4 जना कर्मचारी परिसकेको महानगरका एक कर्मचारीले जानकारी दिएका छन्। ती 4 जना कर्मचारीलाई स्पष्टीकरण सोधिएको छ। वडाका कर्मचारीहरूलाई कुनै पनि बेलामा चेकिङ आउन सक्ने भन्दै अलर्ट रहेर काम गर्न निर्देशन पनि दिएको छ भन्दै उनले भनेका छन्। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाले अब हाजिर अनुसार मात्रै तलब वितरण गर्ने भएको छ। बिहिबार महानगरको प्रशासन विभाग प्रमुख महेश काफ्लेले एक सूचना जारी गर्दै काठमाडौँ महानगरपालिका अन्तर्गतका कर्मचारीले हाजिर अनुसारको मात्रै तलब पाउने जानकारी गराइसकेका छन्। त्यसैगरी दर्शक महानुभावहरू, सीसी क्यामेरा र हाजिर अनुसार तलब दिने बताइएको हो। अब कर्मचारीको कोठाहरूमा अथवा कर्मचारी काम गर्ने ठाउँमा सीसी क्यामेरा समेत जोडिने बताइएको छ भने महानगरका निर्देशक नवराज थापाका अनुसार महानगरको सबै विभाग र नगद कारोबार हुने कार्यालय स्थानमा सीसी क्यामेरा राख्न थालिएको छ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकामा अहिलेसम्म बालिन शाहले एकदमै धेरै राम्रो काम गरिरहेका छन्।
भारतबाट पेट्रोलियम पदार्थको मूल्य फेरि बढेर आएको छ। नेपाल आयल निगमले विज्ञप्ति निकालेर इन्डियन आयल कर्पोरेसन IOC-बाट आज आएको नयाँ मूल्य सूचीमा पेट्रोलियम पदार्थको मूल्य बढेर आएको जानकारी दिएको हो। निगमका प्रवक्ता विनितमणि उपाध्यायका अनुसार पेट्रोलमा प्रति लिटरमा औसत 6 रुपैयाँ 52 पैसा, डिजेलमा 19 रुपैयाँ 3 पैसा र हवाई इन्धनमा 19 रुपैयाँ 91 पैसा मूल्य बढेर आएको छ। अन्तर्राष्ट्रिय मूल्य नघट्ने तथा यही बिन्दुमा स्थिर रहे पेट्रोलियम पदार्थको आपूर्ति, बिक्री वितरण सहज बनाइराख्न पेट्रोल, डिजेल र एलपी ग्यासको नयाँ खुद्रा बिक्री मूल्य पनि लागत मूल्य सरह नै हुने गरी तोक्नुपर्ने स्थिति रहेको समेत निगमले जनाएको छ। सरकारले निगमलाई केही सहुलियत नदिए वा व्यवस्था गरे मूल्य समायोजन बाहेकको विकल्प निगमसँग नरहेको प्रवक्ता उपाध्यायले बताउनु भएको छ। यानि कि फेरि पनि पेट्रोलियम पदार्थको मूल्य बढाउने अथवा बढ्ने बताइएको छ। अभिनेत्री करिश्मा मानन्दरले आमरण अनसनमा बसेकी निहारिका राजपूतलाई बच्चा लिएर आफ्नो घर आउन आग्रह गरेकी छन्। उनले बिहिबार सामाजिक सञ्जालमा निहारिकालाई छोरीको रूपमा आफूले पाल्न चाहेको पनि बताएकी छिन् भने उनले भनेकी छिन्, मेरो एउटा छोरी थियो, तिमी भयो भने 2वटा हुन्छौ, बच्चा लिएर घर आऊ म छु भन्दै उनले भनेकी छिन् र उनले अन्त्यमा सावित्री सुवेदीलाई पनि धन्यवाद दिएकी छिन्। 21 महिनाको आफ्नो दुधी बालकलाई लिएर निहारिका पछिल्लो 7 दिनदेखि अनसनरत रहेकी छिन्। दर्शक महानुभावहरू, त्यहाँको तस्बिरहरू तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। दर्शक महानुभावहरू, नेपालमा पनि एक युवकलाई मंकीपक्स भाइरसको संक्रमण भएको आशंका गरिएको छ। मंकीपक्स भाइरसको संक्रमणको आशंकामा एक युवकलाई टेकु-स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा निगरानीमा राखिएको हो भने दुबईबाट आएका ती युवकमा मंकीपक्स भाइरसको संक्रमणसँग मिल्दोजुल्दो लक्षण देखिएपछि निगरानीमा राखिएको टेकु अस्पतालले जनाएको छ। आज दुबईबाट आएका 27 वर्षीय ती युवामा लगातार 104 डिग्रीसम्म ज्वरो आएको थियो भने शरीर र हातमा राता फोका देखिएका थिए। अहिले उनको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालले जानकारी गराएको छ भने ती युवाको शरीर र हातमा आएको फोका मंकीपक्स वा होइन भनेर थाहा पाउनका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा नमुना पठाएको सर्वरोग विशेषज्ञ शेरबहादुर पुनले बताएका छन्। दर्शक महानुभावहरू, सामाजिक सञ्जाल अथवा सञ्चार माध्यमका अनुसार मंकीपक्स भाइरस नेपालमा प्रवेश गरिसकेको समेत हुन सक्ने बताइएको छ। स्टेट पार्टनरशिप प्रोग्राम SPP मा साझेदारीका लागि नेपाली सेनाले अमेरिकालाई पत्र पठाएको खुलासा भएको छ। सन् 2015 अगस्त 27 मा तत्कालीन नेपाली सेनाका प्रधान सेनापति राजेन्द्र छेत्रीले हस्ताक्षर गरेर पत्र पठाएको खुलासा भएको हो भने यसअघि नेपाली सेनाले SPP सम्झौताको प्रक्रियामा नेपाली सेना सहभागी नभएको र नहुने दावी गर्दै आएको थियो। तर बिहिबार सेनाले पठाएको पत्र सार्वजनिक भएसँगै नेपाली सेनाले दावी खण्डित हुन पुगेको छ। SPP मा नेपालको संलग्नता नभएको सरकार र सेनाको दावी भइरहेका बेलामा सेनाले पठाएको पत्र नै सार्वजनिक भएपछि यो विषयमा नयाँ ट्विस्ट आएको छ। दर्शक महानुभावहरू, बुधबार साँझ मात्रै नेपाली सेनाले विज्ञप्ति जारी गर्दै SPP सम्बन्धी कुनै पनि सम्झौता र समझदारी नभएको समेत दावी गरेको थियो। टेलिभिजन कर्मी रवि लामिछाने पूर्णकालीन राजनीतिमा उमिएका छन्। स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वारको उत्साहजनक उपस्थिति देखिएसँगै हौसिएका लामिछाने संघीय निर्वाचन लड्ने तयारीका साथ राजनीतिमा उमिएका हुन्। एक भिडियो क्लिप मार्फत लामिछानेले हिजो बिहिबारदेखि नै आफू पूर्णकालीन राजनीतिमा उमिएको बताएका छन् भने उनले आफ्नो सम्पूर्ण राजनीतिक योजना आगामी असार 7 गते राष्ट्रिय सभागृहबाट घोषणा गर्ने समेत बताएका छन्। म रहरले सञ्चारकर्मी भएको हुँ, तर परिस्थितिले मलाई राजनीतिज्ञ बनाउने भयो। आजबाट म पूर्णकालीन राजनीतिमा आएको छु, लामिछानेले भनेका छन्। यो मेरो सपना, चाहना, क्रान्ति, विद्रोह, रहर, आकांक्षा, महत्वाकांक्षा केही पनि होइन। यो समाजलाई मेरो तर्फबाट मैले फिर्ता दिन खोजेको योगदानका रूपमा ग्रहण गरिदिनु होला। अबको मेरो यात्रा राजनीतिको यात्रा भयो भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, रवि लामिछानेलाई अहिले सबै नेपालीहरूले समर्थन पनि गरिरहेका छन् र दर्शक महानुभावहरू, उनले पनि सफल कार्यकाल अथवा सही काम गरेर जनताको मन जितुन् भन्ने नागरिकहरू चाहन्छन्। रवि लामिछानेले काठमाडौँ 3बाट चुनाव लड्ने सम्भावना पनि बढेको छ। उनले त्यहाँबाट चुनाव लड्न सक्ने एकदमै धेरै सम्भावना रहेकाले अहिले सम्पूर्ण नेपाली नागरिकहरू पनि उत्साहित रहेका छन्। दर्शक महानुभावहरू, तपाईहरुलाई यस बारेमा के लाग्छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत आफ्नो धारणा राख्न पनि नबिर्सिनुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्टेट पार्टनरशिप प्रोग्राम SPP कार्यान्वयनको सम्झौता ओली सरकारकै पालामा भएको दावी गरेका छन्। वीर बहादुर खड्का स्मृति दिवसका अवसरमा बिहिबार पार्टी कार्यालय पेरिस डाँडामा भएको कार्यक्रममा प्रचण्डले राष्ट्रवादको पाखण्डी प्रचार गर्ने प्रत्यक्ष भइरहेको बताएका छन्। जो आत्मसमर्पण गर्नेतिर जान्छन् उनीहरूले नै राष्ट्रवादको आवाज दिने काम गरेको भन्दै उनले भनेका छन्, हिजो आज SPP सम्झौता हुँदैछ रे भनेर भइसक्यो भने जस्तो प्रचार गरिएको छ, यो बिल्कुल झुट हो। प्रधानमन्त्री शेरबहादुर देउवाले कुनै पनि हालतले त्यस्तो खालको सम्झौतामा जान्न भनेर प्रतिबद्धता जनाएको उनले बताएका छन्। र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने प्रधानमन्त्रीसँग र हाम्रो गठबन्धनमा भएको छलफलमा त्यस्तो कुनै सम्झौता भएको छैन, कुनै सैन्य सम्झौता छैन भन्दै उनले बताएका छन् र यो घोषणा म गर्न चाहन्छु भन्दै उहाँले बताउनु भएको हो।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले ओली सरकारको पालामा अमेरिकासँग स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी स्वीकार गरेको प्रमाणित गर्न चुनौती दिएका छन्। बिहीबार प्रतिनिधि सभाको बैठकमा सुरुमै समय लिएर बोल्दै ओली सरकारका उपप्रधान तथा रक्षा मन्त्री समेत रहेका पोखरेलले गठबन्धनको नेताहरूले झुटो बोलेको बताएका छन्। बिहीबार एक सार्वजनिक कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओली सरकारकै पालामा एसपीपी सम्झौता भएको दावी गरेका थिए भने त्यसतर्फ संकेत गर्दै एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलले भने म केपी ओली नेतृत्वको सरकारमा उपप्रधान तथा रक्षा मन्त्री थिए। यस विषयमा कुनै पनि सकारात्मक कुरा लिखित वक्तव्यहरू माइन्युट छन् भने यो सांसद समक्ष प्रस्तुत गरियोस्, त्यसको पूर्ण जवाबदेही लिन हामी तयार छौं भन्दै उनले बताएका छन्। र साथमा एसपीपी सम्झौता ओलीको पालामा भएको प्रमाणित गर्नुस् भन्दै प्रचण्डलाई एमालेले चुनौती पनि दिएको छ। अर्थमन्त्री जनार्दन शर्माले करको दरहरू कायम गर्दा कुनै राष्ट्रघात नगरिएको दावी गरेका छन्। बिहीबार संसदमा बजेट बारेमा उठेका प्रश्नको जवाब दिँदै अर्थमन्त्री शर्माले भनेका छन्, राजस्व सम्बन्धी समिति बनाएका करका दर रेटहरूप्रति म पूर्ण जिम्मेवार छु, जवाबदेही छु। त्यसमा कतै राष्ट्रघात गद्दारी भएको छ भने त्यसको म पूर्ण जिम्मेवारी लिन्छु, किनकि यहाँ कुनै राष्ट्रघात भएको छैन। डलरको सञ्चित आयात उत्पादनलाई समेत ध्यानमा राखेर दरहरू परिवर्तन भएको समेत उनले दावी गरेका छन्। होटल व्यवसायीले काठमाडौँ महानगरपालिकासँग कर छुटको माग गरेका छन्। आगामी आर्थिक वर्ष 2079-80 को बजेटका लागि होटलसँग नेपाल हाल्ने मेयर बालेन शाह समक्ष ज्ञापन पत्र बुझाउँदै व्यवसायीले यस्तो माग गरेका हुन्। उनीहरूले पत्रमा कोभिड-19 का कारण अति प्रभावित भई थिलथिलो अवस्थामा रहेको पर्यटन तथा होटल उद्योग पुरानै लयमा फर्कन अझै केही समय लाग्ने उल्लेख गरिएको छ भने आर्थिक गतिविधि चलायमान बनाउने, बढी रोजगारी उपलब्ध गराउने तथा विदेशी मुद्रा आर्जन गरी मुलुकलाई टेवा पुर्याउने होटल उद्योगलाई बचाइराख्न राज्यको पनि दायित्व रहेको समेत व्यवसायीले स्मरण गराएका छन्। सरकारले अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा नेपाल संलग्न नहुने बताएको छ। रक्षा मन्त्रालयको बजेटमाथि सांसदहरूले प्रश्न उठाएको जवाब दिने क्रममा गृहमन्त्री बालकृष्ण खाँडले भनेका छन्, स्टेट पार्टनरशिप प्रोग्राममा नेपाल संलग्न छैन, संलग्न हुने सोच पनि छैन। नेपाल सरकारको तर्फबाट निवेदन गर्न चाहन्छु, नेपालको कुनै पनि संलग्नता छैन। नेपाल कुनै पनि सैन्य गठबन्धनको हिस्सेदार बन्नै नसक्ने गृहमन्त्री खाँडले समेत बताउनु भएको छ। त्यसैगरी सरकारले प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण पनि निश्चित नभएको बताएको छ। लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्य मन्त्री विमला ओली अस्पतालबाट डिस्चार्ज भएकी छन्। मंगलबार राति करिब 1 बजे बेहोस अवस्थामा लुम्बिनी प्रादेशिक अस्पतालमा भर्ना भएकी ओली बिहीबार दिउँसो 11 बजे डिस्चार्ज भएकी हुन् भने दाङबाट बुटवलमा आएकी उनलाई अस्पताल भर्ना गरिएको र अवस्था स्थिर रहेको डिस्चार्ज गरिएको अस्पतालका मेसु डाक्टर इन्द्र ढकालले जानकारी दिनुभएको छ। पछिल्लो समयमा स्वास्थ्य अवस्था स्थिर भएकाले आराम र औषधि सेवन गर्ने गरी डिस्चार्ज गरिएको उनले जानकारी दिएकी छिन् भने उनी अस्पतालबाट बुटवल स्थित निवासमा गएको उनी निकट स्रोतले जनाएको छ। मंगलबार बिहान दाङ स्थित एकराज बस्नेतको घरमा उनकी श्रीमती र छोरीमाथि कुटपिट गरेको आरोपमा राज्यमन्त्री ओलीलाई प्रहरीले नियन्त्रणमा लिएको थियो भने यो घटना छानबिनका लागि लुम्बिनी प्रदेश सरकारले नै समिति गठन गरेको छ। अमेरिकी सेनाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा संलग्न हुन नेपाली सेनाले सन् 2015मा पत्राचार गरेको पुष्टि भएको छ। सन् 2015 को अक्टोबर 27 मा 2072 कार्तिक 10 गति तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले नेपाल स्थित अमेरिकी राजदूत अलाइना बी टिप्लिसलाई पत्र लेख्दै नेपाल सरकारका तर्फबाट आधिकारिक रूपमा नेशनल गार्ड स्टेट पार्टनरशिप प्रोग्राम एनजीएसएसपी सहभागी हुन अनुरोध गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको करिब 15 दिनपछि नेपाली सेनाले पत्र पठाएको थियो भने ओली 2072 25 गते पहिलो कार्यक्रममा प्रधानमन्त्री नियुक्त भएका थिए। त्यसबेलामा रक्षा मन्त्रालय पनि उनले नै सम्हालेका थिए भन्दै बताइएको छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बलखुली शिक्षा शास्त्र स्नातकोत्तर तह तेस्रो सेमेस्टरको परीक्षा साउन 16 गतेदेखि हुने भएको छ। कार्यालयले विज्ञप्ति जारी गरी सेमेस्टर प्रणालीमा आधारित खुला तथा दूर सिकाइ समेत स्नातकोत्तर तह तेस्रो सेमेस्टर नियमित आंशिक तथा मौका परीक्षा साउन 16 गतेदेखि सञ्चालन हुने जनाएको छ। विश्वकै महँगो लागु औषध मध्येको मानिने लागु औषध खैरो हेरोइन काठमाडौँबाट ठूलो परिणाममा बरामद भएको छ। लागु औषध नियन्त्रण ब्युरो एनसीबीले काठमाडौँले चलाएको अपरेसन व्हाइट डस्ट मार्फत 51 किलो हेरोइन सहित 6 जना विदेशी नागरिकलाई पक्राउ गरेको हो। उनीहरूबाट बरामद खैरो हेरोइनको अवैध बजार मूल्य 1 अर्ब 2 करोड रहेको ब्युरोका एसपी जीवन श्रेष्ठले हामीलाई बताउनु भएको छ। उनका अनुसार दक्षिण अफ्रिकाबाट आएका केही महिलाले पटक पटक लागु औषध हेरोइन सहित पक्राउ गरेको विगतको अनुभवका कारण क्रिमिनल प्रोफाइलिङ गरेर निरन्तर निगरानी गर्दा उनीहरू पक्राउ परेका हुन्।
सरकारले ढुङ्गा गिट्टी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड संशोधन गरेको छ। नदीमा उत्खनन गर्न थप सहज वातावरण बनाउने, क्रसर उद्योगहरू चलाउन थप सुविधा दिने गरी मापदण्ड नै संशोधन गरेको हो भने 22 वैशाखमा बसेको मन्त्री परिषद बैठकले मापदण्ड संशोधनको प्रस्ताव स्वीकृत गरेको हो भने संशोधित मापदण्ड सँगै मामिला तथा प्रशासन सामान्य मन्त्रालयले स्थानीय तहहरूलाई परिपत्र गर्दै कार्यान्वयन गर्न समेत भनेको छ। प्रदेशिकका आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्गोले सांसदको भावना सम्बोधनका लागि प्रदेश निर्वाचन क्षेत्र विशेष कार्यक्रम बजेटमा समावेश गरेको बताएका छन्। बिहीबार विराटनगरमा बजेट बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा उनले आफू निर्वाचन क्षेत्र विशेष कार्यक्रमको विपक्षमा रहे पनि सांसदहरूको आग्रहमा बजेट वक्तव्यमा समावेश गरेको बताएका छन्। हिजो बजेट भाषणमा प्रतिपक्षले नेकपा एमाले धेरै ताली बजाउनु भयो भन्दै उनले भनेका छन् र मन्त्री आङ्गोले निर्वाचन क्षेत्र विशेष कार्यक्रमको खर्च आउँदो निर्वाचन अघि नै हुने बताएका छन्। स्थानीय तह मार्फत बजेट खर्च हुने भएकाले विगतको जस्तो आलोचना नहुने समेत उहाँको भनाइरहेको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले प्रधान सेनापति प्रभुराम शर्मालाई छलफलका लागि बोलाएको छ। नेपाली सेनाले अमेरिकाको नेसनल गार्डसँग स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी का लागि पत्राचार गरेको विशेष सार्वजनिक भएपछि संसदीय समितिले शुक्रबार बिहान 9 बजेका लागि बस्ने तय भएको बैठकमा प्रधान सेनापति शर्मालाई छलफलमा बोलाएको हो। समितिको सचिवालयका अनुसार एसपीपीकै विषयमा प्रधान सेनापति सहित सरकारी अधिकारीहरूलाई छलफलमा बोलाइएको थियो भन्दै बताइएको छ। नेपाली कांग्रेसका सांसद भीमसेन दास प्रधानले आफू रक्षा मन्त्री हुँदा अमेरिकाले स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी को प्रस्ताव नगरेको बताएका छन्। बिहीबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पूर्व रक्षा मन्त्री समेत रहेका सांसद प्रधानले सन् 2017 मा आफू रक्षा मन्त्री रहेको र आफ्नो कार्यालयमा अमेरिकाले एसपीपी को प्रस्ताव नगरेको स्पष्ट पारेका हुन्। उनले सन् 2019 मा एमाले नेतृत्वको सरकारमा रक्षा मन्त्री ईश्वर पोखरेल हुँदाखेरि सो विषयको छलफल अगाडि बढेको दावी समेत गरेका छन्। उनले प्रधानमन्त्री शेरबहादुर देउवाले गृहमन्त्री कृष्ण खाँड मार्फत एसपीपी सम्झौता नगर्ने प्रतिबद्धता गर्नु सकारात्मक भएको समेत बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता तथा पूर्व उप प्रधानमन्त्री डाक्टर भीम रावलले नेपालले अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी अस्वीकार गर्नुपर्ने बताएका छन्। उनले एसपीपी प्रति असहमति जनाएका छन्। नेता रावलले नेपालले स्टेट पार्टनरशिप प्रोग्राममा सम्झौता गरेमा शक्ति राष्ट्रको कठपुतली बन्ने समेत दावी गरेका छन्। रिपोर्टर्स क्लब नेपालमा पूर्व सुरक्षाकर्मी परिषद नेपालले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले एसपीपीमा सहभागी भए नेपालको भविष्य र सुरक्षाको खतरा हुने पनि टिप्पणी गरेका छन् र स्टेट पार्टनरशिप प्रोग्रामको दिशातर्फ गएमा नेपाल अमेरिकी सेनाको अखडा हुने समेत उनको टिप्पणी रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा प्रतिनिधि सभा बैठकमा सांसदहरूको उठाएको जवाब दिन छाडेर कोटलमा आयोजित कार्यक्रममा सहभागी भएका छन्। बिहीबार प्रतिनिधि सभामा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र रक्षा मन्त्रालयको बजेटमाथि सांसदहरूले उठाएको प्रश्नको जवाब प्रधानमन्त्रीले दिने कार्यक्रम रहेको थियो। तर प्रधानमन्त्री शेरबहादुर देउवा प्रतिनिधि सभा बैठकमा सहभागी भएनन् भने उनको सचिवालयका अनुसार देउवा बिहीबार दिउँसो 2:30 बजे होटल रेडिसनमा गैर आवासीय नेपाली संघले आयोजना गरेको कार्यक्रममा सहभागी भएका थिए। सुनको मूल्य तोलामा 800 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यसबारेमा जानकारी गराएको छ भने आज छापावाला सुनको मूल्य तोलामा 97,300 रुपैयाँ तोकिएको छ र यस्तै तेजाबी सुनको मूल्य 96,800 रुपैयाँ तोकिएको छ। त्यसैगरी चाँदीको खरिद मूल्य 1265 रुपैयाँ कायम भएको छ। काठमाडौँमा हैजाका बिरामी फेला परेका छन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचारमा आएका 2 जना बिरामीमा हैजाको संक्रमण पुष्टि भएको हो भने अस्पतालका सूचना अधिकारी नवराज गौतमले काठमाडौँ मोडल अस्पतालबाट 2 शंकास्पद केस आएको समेत उनले जानकारी दिएका छन्। बिरामीको पीसीआर ल्याब परीक्षण हुँदैछ भने बागबजार क्षेत्रमा खानेकुरा चटपटे खाएको उहाँहरूले बताउनु भएको छ भने गौतमले भनेका छन् एन्टिजेन परीक्षणमा विब्रियो कोलरी नाम गरेको ब्याक्टेरिया भेटिएको छ भन्दै बताइएको छ। विशेष गरी काठमाडौँमा हैजाको बिरामी भेटिएका छन्। दर्शक महानुभाव तपाईहरूले रोडमा बसेर अथवा अन्य कुनै पनि ठाउँमा बसेर धुलोजन्य खानेकुराहरू अथवा धुवा धुलो परेका खानेकुराहरू खानुहुन्छ अथवा बाहिर खानेकुराहरू धेरै खाने गर्नुहुन्छ भने तपाईहरूले ध्यान पुर्याउनुहोला, किनभने अहिले विभिन्न किसिमका रोगहरू फैलिरहेका छन्। त्यसकारण हामी सबै सचेत हुन जरुरी छ। नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले 2-3 पटक संसद विघटन गर्नेलाई देश निकाला गर्ने गरिएको भन्दै नेपालमा त्यस्तो व्यवस्था हुन्छ कि हुँदैन भनेर प्रश्न उठाएका छन्। बिहीबार अर्थ मन्त्रालयको बजेटमाथि छलफल गर्ने क्रममा मोदीले प्रमुख प्रतिपक्षी नेकपा एमालेलाई लक्षित गरेर यस्तो प्रश्न उठाएका हुन् भने अन्य संसारको उदाहरण हेर्दा 2 पटक 3 पटक संविधान उल्लङ्घन गरेका कयौं त्यस्ता दलहरूलाई जनताले त बहिष्कार गर्छ देश निकाला पनि गर्छन्। उहाँहरूलाई त धन्न देश निकाला गरेन, त्यो व्यवस्था हुन्छ कि हुँदैन भन्दै मोदीले भनेका छन्।
निगुरो टिप्न गएकी युवतीको शव भेटिएको छ। भरतपुर महानगरपालिका 27 की 23 वर्षीय रेखा बस्नेतको शव बाघले खाइरहेको अवस्थामा भेटिएको हो भने बस्नेतको शरीरको भाग खाइरहेको अवस्थामा फेला परेपछि सो बाघलाई धपाउनका लागि नेपाली सेनाको टोलीले 5 राउन्ड हवाई फायर गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका सूचना अधिकारी प्रहरी नायब परीक्षक नरहरि अधिकारीका अनुसार बिहान 7 बजे निगुरो टिप्न गएकी बस्नेतलाई स्थानीय रामकृष्ण सामुदायिक वनमा बाघले आक्रमण गरेको थियो। बाजुराको बुढीगङ्गा नगरपालिकामा असार 23 गते पुनः निर्वाचन गर्ने सर्वदलीय सहमति जुटेको छ। वैशाख 30 गते भएको निर्वाचनमा नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच विवाद हुँदा मतदान स्थगित गरिएको थियो भने बिहिबार बसेको सर्वदलीय बैठकमा असार 23 मा पुनः निर्वाचन गर्ने सहमति बनेको छ। निर्वाचनमा कङ्ग्रेस र एमालेसँग धाँधली गरेको आरोप लगाएपछि मतदान स्थगित गरिएको थियो भने निर्वाचन आयोगले गरेको स्थलगत अध्ययनले पुनः निर्वाचन गर्ने निष्कर्ष निकालेको थियो। निर्वाचन पुनः हुनुपर्ने माग गर्दै अदालतमा मुद्दा दायर समेत भएको थियो। जिल्ला समन्वय समिति नवलपरासीको निर्वाचनको विषयलाई लिएर नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य देवेन्द्र राज कणेल र संविधान सभा सदस्य देवकरण कलवारलाई कारबाहीको माग गर्दै उजुरी परेको छ। कङ्ग्रेसभित्रबाटै अन्तर्गत भएका कारण हार बेहोर्नु परेको दावी गर्दै कङ्ग्रेसबाट जीसस प्रमुख पदका उम्मेद्वार बालेन्द्र विक्रम शाहीले 2 नेता विरुद्ध पार्टीको जिल्ला अनुशासन समितिमा उजुरी समेत दिएका छन्। विशेष गरी अन्तर्गत गरेको भन्दै नवलपरासीमा कङ्ग्रेस नेता कणेललाई कारबाही गर्न माग गरिएको छ। नेपाल सरकारले बेलायतसँगको श्रम सम्झौता स्वीकृत गर्ने निर्णय गरेको छ। जेठ 31 गते बसेको मन्त्री परिषदको निर्णय सुनाउँदै बिहिबार सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले यो जानकारी दिएका हुन्। नेपाल रेड क्रस सोसाइटीका साधारण सदस्यहरू मध्येबाट प्राध्यापक सुदर्शन प्रसाद नेपालको अध्यक्षतामा 3 महिनाको लागि तदर्थ समिति गठन गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। यसैगरी तारागाउँ विकास समितिको अध्ययनमा सुरेश शाह जोशी र सदस्य सचिवमा महेन्द्र कुमार थापालाई नियुक्त गर्ने निर्णय पनि भएको सरकारका प्रवक्ता कार्कीले जानकारी दिनुभएको हो। दर्शक महानुभावहरू, यो सँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरुमाझ नयाँ दिन नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। हाम्रो च्यानल हेर्दै गर्नुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।